नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज पनि म तपाईहरु समक्ष सिकाइ सहजीकरणको सामग्री सहित उपस्थित भएको छु। आजको सहजीकरणमा हामी पदवर्ग पहिचान अन्तर्गत, शब्दवर्ग पहिचान अन्तर्गत विशेषण र क्रियापदको विस्तृत परिचय र पहिचान गर्ने आधारहरूको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले कक्षा 8 को वार्षिक परीक्षामा, कक्षा 9, 10 का हरेक आन्तरिक तथा वार्षिक परीक्षा प्रणालीको चाहिँ परीक्षाहरूमा शब्दवर्ग पहिचान गर्नुपर्ने हुन्छ। सोही शब्दवर्ग पहिचानसँग सम्बन्धित रहेर आजको सहजीकरण क्रियाकलाप सञ्चालन हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, मैले पाठको सुरुवातमै भनेको छु, आज हामी विशेषण र क्रियापदमा केन्द्रित रहनेछौँ। यहाँहरू जहाँ हुनुहुन्छ आफ्नो पूर्व ज्ञानका आधारमा, यसभन्दा अघिल्ला कक्षाहरूमा पढेको अनुभवको आधारमा केही विशेषण वर्गमा पर्ने शब्दहरूको टिपोट आफ्नो अभ्यास पुस्तिकामा गर्नुहोस् त। यहाँहरूले गरेका टिपोटहरूमा नीलो, अग्लो, कालो, साहसी, परिश्रमी, मिठो, तितो, होचो, गुलियो, ज्ञानी, राम्रो, धेरै, सयौं, पहिलो, दोस्रो, हजारौं, लाखौं, सेता, छुच्चो, दयालु, ज्ञानी, लगनशील, परिश्रमी जस्ता शब्दहरू परेका हुनुपर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले टिपोट गर्नुभएकै जस्ता शब्दहरू विशेषण वर्गमा पर्दछन्। यी उदाहरणहरूका आधारमा विशेषण भन्नाले विशेषणलाई हामी यसरी परिभाषित गरौँ विद्यार्थी भाइ बहिनीहरू, नाम वा सर्वनामको गुण, दोष, अवस्था, परिणाम, संख्या आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। विशेषण अन्तर्गत कुन, अब कसरी विशेषण चिन्ने, विशेषणलाई अझै परिभाषा दिउँ एकदम छोटो मिठोमा। इंग्लिशको WH क्वेशन सम्झिनुहोस् विद्यार्थी भाइ बहिनीहरू। WH भनेपछि WH बाट सुरु हुने वर्डहरू हो। नेपालीमा कुन, कस्तो, कत्रो, कति, कसको भन्ने प्रश्नको उत्तरमा आउने पद चाहिँ विशेषण पद हो। भाइ बहिनीहरू, कुन, त्यो, यो, मेरो, कसको, मेरो, उसको, कस्तो, कालो, गोरो, पिरो, छुच्चो, टर्रो, अमिलो, कत्रो, ठुलो, कति, धेरै, थोरै, अलिकति, यति उति हो। यी शब्दहरू विशेषण शब्द हो। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पाठ्यक्रममा निर्धारण गरिए अनुसार विशेषणको वर्गीकरण गरिएको पाइन्छ। गुणबोधक विशेषण, संख्याबोधक विशेषण, सार्वनामिक विशेषण र परिणामबोधक विशेषण गरेर विशेषणको वर्गीकरण गरिएको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरूले यो आरेखलाई राम्रोसँग हेर्नुभयो भने यहाँहरूले गुणबोधक विशेषणको मुनि सेतो, डोके, सिन्दुरी, संख्याबोधकको मुनि एक, सयौं, सय, प्रत्येक, पहिलो, सार्वनामिक विशेषणको मुनि यो, यी, यो, त्यो, के, को, हाम्रो, तिम्रो, परिणामबोधकको मुनि धेरै, थोरै, प्रशस्त, धेरथोर, यथेष्ट जस्ता शब्दहरू देख्न सक्नुहुनेछ। यी दृष्टान्तका लागि, उदाहरणका लागि भाइ बहिनीहरूको अवधारणालाई पुनर्ताजा बनाउनका लागि ल्याइएका दृष्टान्त हो। विद्यार्थी भाइ बहिनीहरू, गुणबोधक विशेषण आउनुहोस् छलफल गरौँ। गुणबोधक विशेषण अन्तर्गत यसले नाम वा सर्वनामको गुण वा दोष बुझाउने, जस्तो रङमा सेतो, कालो, हरियो, सिन्दुरी, गुलाबी
स्वादमा गुलियो पिरो अमिलो टर्रो नुनिलो आदि। स्वभावमा दयालु रिसाहा लजालु सहयोगी, छाँटमा खस्रो मसिनो चिल्लो, बानीमा असल खराब अल्छी परिश्रमी लगनशील मेहनती सक्रिय, अवस्थामा धनी गरिब नीच उच्च रोगी, आकारमा सानो गोलो अग्लो, समयमा प्राचीन समकालीन तात्कालीन। प्राचीन भन्नाले पुरानो बितेको धेरै पुरानो समय, समकालीन भनेको एउटै उमेर समूह, तात्कालीन भने त्यस अवस्थाको हो। स्थानमा काभ्रेली भोजपुरे सल्यानी पलाञ्चोके पाल्पाली भक्तपुरे। वस्तु डोके चन्दने घरेलु स्वदेशी विदेशी जंगली च्याउ। जातिमा नेवारी पराजुली भारतीय अंग्रेजी हिन्दी यो जाति यी गुणबोधक विशेषण हुन् विद्यार्थी भाइ बहिनीहरू। यसैगरी संख्याबोधक विशेषण नाम र सर्वनाम शब्दको निश्चित वा अनिश्चित संख्या बुझाउने क्रम बुझाउने आवृत्ति बुझाउने चाहिँ के हुन्छ भने यस्ता शब्दहरू संख्याबोधक विशेषण हुन्। अनिश्चयबोधकमा हेर्नुहोस् धेरै थोरै थुप्रै अलिकति निश्चित भनेको छैन यसले। संख्यामा 1 5 100 1000 लाख। आवृत्ति दोब्बर तेब्बर एकोहोरो 2 गुना 4 गुना 10औं गुना 100औं गुना। प्रत्येक वाचक संख्याबोधकमा पनि प्रत्येक वाचक सर्वनाम पनि हुन्छ। प्रत्येक हरेक एक एक गरेर क्रममा प्रथम द्वितीय तृतीय चतुर्थ जस्ता शब्दहरू यी संख्यावाचक विशेषण हुन् विद्यार्थी भाइ बहिनीहरू। सार्वनामिक विशेषण विद्यार्थी भाइ बहिनीहरूले वाक्यमा प्रयोग गर्दा कहिलेकाहीँ यो केटो साह्रै मेहनती छ भन्ने सुन्नुभयो। त्यहाँ केटो नामपदको रूपमा आएको छ। यो सर्वनाम हो। सरसर्ती भन्दा योलाई हामी सर्वनामै भन्छौँ। तर यहाँ प्रयोग भएको अवस्थालाई हेर्दा कुन केटो यो केटो सर्वनाम पद स्वयं विशेषणको रूपमा आएको छ। सर्वनाम पद स्वयं विशेषणको रूपमा प्रयोग भएको छ। हो यसरी सर्वनाम भएर पनि विशेषणको रूपमा प्रयोग हुने पदलाई हामी सार्वनामिक विशेषण भन्छौँ। सार्वनामिक विशेषण चाहिँ सर्वनाम भएर पनि विशेषणको काम गर्न प्रयोग हुने पद। दर्शकवाचक सर्वनाम त्यो, यो, यी, तिनी, यी केटाहरू सहयोगी छन्। सम्बन्धवाचक विशेषण जो जे जुन जस्तो मानिस जस्तो संस्कारमा हुर्कन्छ उसको व्यवहार त्यस्तै हुन्छ। प्रश्नवाचक विशेषण को के कुन बाहिर को मान्छे उभिएको रहेछ मान्छेकोलाई को सर्वनाम भएर पनि यहाँ विशेषणको रूपमा काम गर्यो विद्यार्थी भाइ बहिनीहरू। अब यसै गरी विशेषणलाई उद्देश्य विशेषण र विधेय विशेषण, भेदक विशेषण र कृदन्त विशेषण गरेर पनि कतिपय व्याकरणहरूमा वर्गीकरण गरिएको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू यी सबै कुराहरू सुन्दा तपाईहरु जिल्ल पर्नु भएको छ, अन्यलमा पर्नु भएको छ। हामीले त नाम र सर्वनामको विशेषता जाहेर गर्ने शब्द विशेषण शब्द अनि 4 वटा वर्गीकरण मात्रै पढाएका थियौं भन्ने हुन सक्छ। यहाँहरूले पढ्नु भएको व्याकरण किताबलाई राम्रोसँग मनन गर्नुभयो भने त्यहाँ पाउनुहुन्छ उद्देश्य विशेषण, विधेय विशेषण, भेदक विशेषण, कृदन्त विशेषण। अनि यति गहिराईमा पढ्नु पर्छ र विशेषणै पहिचान गर्नको निम्ति पढ्नु पर्दैन विद्यार्थी भाइ बहिनीहरू। भोलि कुनै दिन तपाईहरुले आफूभन्दा साना विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउनु पर्यो, माथिल्ला कक्षाहरूमा गएर यस्ता विषयहरू पढ्नु पर्यो। त्यतिखेर मैले पढिन भनेर घोरिएर बस्नु बोझको रूपमा लिनुभन्दा आज विद्यार्थी भाइ बहिनीहरूले अलिकति भए पनि विषयमा प्रवेश गर्नु राम्रो हो भन्ने मेरो ठम्याइ छ। त्यसैले मैले यी कुराहरूलाई आफ्नो सहजीकरणमा समावेश गराएको। उद्देश्य विशेषण विशेष्य अर्थात नाम वा सर्वनाम पद भन्दा अगाडि आउने चाहिँ उद्देश्य विशेषण हो। जस्तो परिश्रमी किसानको भकारी अन्नले भरिन्छ। परिश्रमी किसानको भकारी अन्नले भरिन्छ। परिश्रमी भन्ने विशेषण आएको छ, किसान भन्दा अगाडि आएको छ। यो उद्देश्य विशेषण हो, नामपद भन्दा अगाडि आएको छ। विधेय विशेषण
विशेष्य वा नाम वा सर्वनाम पद भन्दा पछि आउने विशेषण पदलाई चाहिँ विधेय विशेषण भनिन्छ। चञ्चला, ज्ञानी र लगनशील विद्यार्थी। यहाँ आएको ज्ञानी र लगनशील नाम पद भन्दा पछाडि नै आएको छ। विद्यार्थी भाइ बहिनीहरू, अगाडि मात्रै आउँछ भन्ने अवधारणाबाट मुक्त हुनुहोस् है तपाईहरु। विशेषण नाम र सर्वनाम भन्दा पछाडि पनि आउन सक्छ, यो कुरा थाहा पाउनुपर्छ विद्यार्थी भाइ बहिनीहरूले। यसैगरी विशेषणको अर्को किसिम भेदक विशेषण। विद्यार्थी भाइ बहिनीहरू, भेदक विशेषण भन्नाले यहाँले कारक र विभक्ति भन्ने शीर्षक पढ्दा त्यहाँ षष्ठी विभक्ति पढ्नुपर्छ। को, काकी, रोरारी, नोनानी, षष्ठी विभक्ति चिन्ह, षष्ठी विभक्तिका चिन्हहरू को, काकी, रोरारी, नोनानी हो। यी लागेर बनेका विशेषण शब्दहरूलाई भेदक विशेषण भनिन्छ। जस्तो विवेशकी आमा, हाम्रो विद्यालय, मेरो कलम, यसले भेदक विशेषण निश्चित व्यक्तिको भनेर बुझाएको छ। दिनेशको भाइ, राधाकी बहिनी, यी भेदक विशेषणका नमुना हो। अर्को कृदन्त विशेषण। कृदन्त विशेषण भनेर विद्यार्थी भाइ बहिनीहरूले म विशेषण पहिचान गर्ने आधारमा पनि बताउने छु, अहिले पनि अलिकति जान्नुहोस्। क्रियाका धातुमा ने, एको, एकी, एका प्रत्यय लागेर बनेका विशेषण पदहरू चाहिँ कृदन्त विशेषण। विशेषण कृदन्त पनि हुने रहेछ। पढेको पाठ बिर्सनु हुँदैन। पढ धातुमा एको प्रत्यय लाग्यो, पाठ बिर्सनु हुँदैन। अब यो पढेको असमापिका क्रिया पनि पाठ भन्दा अगाडि आयो, यसले विशेषता जाहेर गर्यो भाइ बहिनीहरू। पाठ भने नाम पद हो। पाएको सुविधा कसले त्याग गर्छ? सुविधा नाम पद हो। पाएको पाउ प्लस एको, पाउ धातुमा एको लागेर बन्नु पाएको हो। यहाँ पाएको सुविधा, सुविधा नाम पदको विशेषता जाहेर गर्न आयो। कस्तो सुविधा? पाएको सुविधा। कस्तो मान्छे? पढेको मान्छे हो। यसरी धातुमा प्रत्यय लागेर बन्ने कुन कुन प्रत्यय? एको, एका, एकी र ने। पढ्ने विद्यार्थी सधैँ प्रथम हुन्छ। कस्तो विद्यार्थी? पढ्ने विद्यार्थी। यी चाहिँ कृदन्त विशेषण हो विद्यार्थी भाइ बहिनीहरू। अब आउनुहोस्, यति विशेषणका विषयमा छलफल गरिसकेपछि, विशेषणको मिहिन अध्ययन गरेपछि, किसिम सहितको अध्ययन गरेपछि अब विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले सजिलैसँग विशेषण चिन्न सक्नुहुन्छ। तैपनि बुँदागत रूपमा विशेषण कसरी चिन्ने, हामी कसरी विशेषण पहिचान गर्न सक्छौं? सबैभन्दा पहिला वाक्यमा कत्रो, कस्तो, कति, कुन, कसको प्रश्नको उत्तरमा आउने पद विशेषण हुन्छ। धातुमा एको, एकी, एका, ने प्रत्यय लागेर बनेको शब्द विशेषण हुन्छ। मैले अघि नै उदाहरण, पढ्ने विद्यार्थी, सुनेको कुरा, लेखेको कुरा मेटिँदैन भन्छौं नि हामी, हो लेखेको, यो विशेषण भयो। षष्ठी विभक्तिका चिन्हहरूको काकी, रोरारी, नोनानी लागेर बनेका शब्दहरू, मेरो झोला, उसको भाइ, तिम्रो कपाल, हाम्रो विद्यालय, यी मेरो, उसको, तिम्रो, हाम्रो, यी चाहिँ झट्ट हेर्दा विद्यार्थी भाइ बहिनीहरूलाई सर्वनाम लाग्छ। अचुवामा ठोक्दिहाल्नुहुन्छ, सर्वनाम तपाईहरुको कलमको हो। यहाँनिर मैले गरेँ, वाउ जम्मै मिल्यो भनेर फुरुङ्ग परेर आएर मख परिरहँदा भोलि परीक्षामा बिग्रिन्छ। कपीमा उत्तर पुस्तिकामा हेर्दा यहाँ के भयो हो, यो कुरा पत्ता लगाउनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यी झट्ट हेर्दा सर्वनाम लाग्ने शब्दहरूले पनि विशेषणको काम गरिरहेका हुन्छन्। यो कुरामा चाहिँ अलि बढी सावधानी र सचेत अपनाउनु पर्ने हुन्छ। सर्वनाम भएर पनि नाम भन्दा अगाडि आउने वा विशेषणको काम गर्ने सार्वनामिक विशेषण भनेको छ। जो व्यक्तिको निधन भएको थियो तिनी कोरोना संक्रमित थिइन्। जो विद्यालयबाट भाग्यो उसले नै बगैँचाका बिरुवाहरू नष्ट गरेको थियो। यो चाहिँ सर्वनाममा आयो। सर्वनाम पनि विशेषणको रूपमा काम गर्न आयो। अर्को कतै उद्देश्य बनेर आएको हुन्छ भने कतै पूरक बनेर आएका शब्द पनि विशेषण हुन्छन्। जस्तो उद्देश्य बनेर आएको, बाठा मान्छेहरू सबैलाई मक्ख पारेर कुरा गर्दछन्। बाठा मान्छेहरू सबैलाई मक्ख पारेर कुरा गर्दछन्। बाठा उद्देश्य विशेषण भएर आयो। अब कहिले पूरक भएर आउने,
चञ्चला जिद्दी छ, सहनशील ज्ञानी छ। चञ्चला कस्तो छ भन्दा जिद्दी छ, यो पूरक भएर आयो। सहनशील कस्तो छ, ज्ञानी छ, पूरक भएर आयो, पछाडि पनि आयो। यसरी विशेषण हामी पहिचान गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुलाई यति सहजीकरण गरेपछि एउटा अर्को महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। यहाँले पदवर्ग पहिचान गर्दा के विशेषणका किसिमै लेख्नुपर्छ त पर्दैन। कुनै शब्द विशेषण पहिचान गर्नुभयो, यो चाहिँ गुणबोधक हो, यो चाहिँ परिणामबोधक हो, यो चाहिँ संख्याबोधक हो, यस्तो लेख्नु पर्दैन विद्यार्थी भाइ बहिनीहरू। सार्वनामिक हो भन्नु पर्दैन। तपाईहरुले सिधै विशेषण शब्द दिएको पदवर्ग, रेखांकित गरिएको पदवर्ग चिन्नुभयो, विशेषण लेख्नुस्। विशेषणमा पर्नेलाई यो फलानु वर्गको कृदन्त विशेषण वा चाहिँ उद्देश्य विशेषण, विधेय विशेषण सरले यत्रो सहजीकरण गर्नुभयो, हामी के नलेख्ने त नगर्नु होला। तपाईहरुले आफ्नो अवधारणा बलियो बनाउनुस्, बुझाइ बलियो बनाउनुस्, तर यसलाई किसिममा चाहिँ गएर वर्गीकरण गर्नु पर्दैन विद्यार्थी भाइ बहिनीहरू। तपाईहरुले परीक्षाको समयमा उत्तर दिँदा पदवर्ग, पद, रेखांकित पद कुन समूहमा पर्छ त्यो समूह मात्रै लेखे हुन्छ, त्यसको किसिममा प्रवेश गर्नु पर्दैन। विद्यार्थी भाइ बहिनीहरू, विकारी शब्द अन्तर्गत अब आउनुस्। हामी छलफल क्रियापद अन्तर्गत रहेर क्रियापदमा रहेर गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँले स्लाइडमा देख्न सक्नुहुन्छ। बगायो, लेख्छ, पढ्दैछ, खाँदै थियो, धायो, धोयो, रोयो, किन्यो, ढाल्यो, काट्छ। साथै विद्यार्थी भाइ बहिनीहरू, आज बिहान उठेपछि विद्यालय आउन्जेलसम्म तपाईले गरेका क्रिया कार्यहरू भन्नुहोस् त। बिहान उठ्नुभयो, मुख धुनुभयो, चिया पकाउनुभयो, खानुभयो, गृह कार्य गर्नुभयो, पढ्नुभयो, कपाल कोर्नुभयो, ड्रेस लगाउनुभयो, यी सबै कुराहरू तपाईले गरेका कार्यहरू बताउने, तपाईले गरेका कामका घटनाहरू बताउने पद नै क्रियापद हो, अरु के पनि हो। अर्थात् क्रियापदलाई परिभाषित गरेर हेरौं। कर्ताले गरेको काम, कार्य, अवस्था, घटना, प्रक्रिया आदि बुझाउने शब्दलाई क्रियापद भनिन्छ। अनि धातुमा प्रत्यय लागेर बनेका भाषिक इकाइ नै क्रियापद हो। यो पनि थाहा पाउनु पर्यो विद्यार्थी भाइ बहिनीहरू। अब म विद्यार्थी भाइ बहिनीहरूलाई धातु के हो त यसतर्फ अलिकति परिचित। क्रियापद बुझ्नको निम्ति धातु बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनी। विद्यार्थी भाइ बहिनीहरू, व्याकरण पढ्दा यहाँलाई कतिपय कुरामा जिगज्याग लाग्न सक्छ, अन्य लाग्न सक्छ, यो यति धेरै कुरा किन भन्ने लाग्न सक्छ। म फेरि पनि फ्रेश गरौँ। बुझ्नैलाई कठिन, बुझे झन कठिन, झन्झन बुझ्यो झन कठिन। बुझ्नैलाई कठिन, बुझे झन कठिन, झन्झन बुझ्यो झन कठिन। सिकाइ महासागर हो, जति पौडी खेलेर पनि छुन सकिँदैन। सिक्दै जाने हो विद्यार्थी भाइ बहिनी। म पनि सिक्दैछु, म पनि अध्ययन गर्दैछु। मेरो पनि सिकाइ अपूर्णै रहेको लाग्छ मलाई विद्यार्थी भाइ बहिनीहरू। भाइ बहिनीहरूले पनि यसलाई झन्झट झर्को नमान्दिनु होला। जसले झर्को मान्छ त्यसले सिक्न सक्दैन। क्रियापद अघि मैले भने विद्यार्थी भाइ बहिनीहरू, क्रियापद बुझ्नको निम्ति धातु बुझ्नुपर्छ। धातु भने के हो त? तपाईहरु फेरि विज्ञानमा प्रवेश गर्नुभयो भने धातु भने त्यहाँ चाहिँ फलाम पाउनुहुन्छ, सुन, चाँदी इत्यादि मेटल भनेर पाउनुहुन्छ। त्यो विज्ञानको धातु र नेपालीको धातु अलिकति फरक छ है विद्यार्थी भाइ बहिनीहरू। यहाँ उदाहरणमा हेर्नु होला तपाईहरुले हिन्ड, पढ या हलन्त गरिएका छन्। गर, खेल, मर, जा, खा, काट, ढाल, धु, रु, चढ, हार, जित जस्ता शब्द धातुहरू देखिनु भएको छ। यी टुक्राहरू यी धातु हुन्। यिनीहरू क्रियापदको मुख्य टुक्रा हुन्। यिनीहरूको आफ्नै कोशीय अर्थ हुन्छ तर वाक्यमा प्रयोग हुन सक्दैनन्। यिनीहरूले पूर्ण रूपमा चाहिँ वक्ताको भाव आशय व्यक्त गर्न सक्दैनन्, मात्रै केही कामको संकेत गर्दछन्। तिनीहरूलाई धातु भन्दछौं हामी। धातुको वर्गीकरण विद्यार्थी भाइ बहिनीहरू, धातुलाई पनि अघि नामलाई जस्तै, अघि शब्दलाई जस्तै वर्गीकरण विभिन्न आधारमा गरिन्छ। एउटा बनोटको आधारमा मूल धातु, व्युत्पन्न धातु। मूल धातु खा, जा, भन, गर, पढ, बस, नाच, लेख। व्युत्पन्न धातु लेखबाट लेखाऊ, पढबाट पढाऊ, भनबाट भनाऊ, आऊ प्रत्यय लागेर बनेको। आऊ, याऊ, वाऊ, खुवाऊ। खुवाऊले मात्रै चाहिँ क्रिया पूरा हुन सक्दैन, बसाऊ हैन। यस्ता धातुहरू व्युत्पन्न धातु हुन् विद्यार्थी भाइ बहिनीहरू। मूल धातुमा प्रत्यय लागेर बनेका हुन्छन्।
त्यसैगरी अन्त्यको आधारमा स्वरान्त धातु, अन्त्य भने कसरी टुङ्गिन्छ? स्वरमा टुङ्गिने आउ, दी, खा, जा, रु, धु, हु यी स्वरान्त धातु अन्त्यमा स्वरको उच्चारण हुन्छ। अब व्यञ्जनान्त धातु भनेको बस, जहाँ चाहिँ तपाईहरु खुट्टा काटेको भन्नुहुन्छ, हलन्त चिन्हको प्रयोग भएको देख्नुहुन्छ। पढ, हाँस, लेख, खेल, खाच, मार, पाक जस्ता शब्दहरू यो व्यञ्जन उच्चारणको अन्तमा व्यञ्जन आउने धातुलाई चाहिँ व्यञ्जनान्त धातु भनिन्छ। यो पढिसकेपछि भाइ बहिनीहरू अलिकति तपाईहरु क्रियामूल पनि पढ्नुपर्छ। धातुमा नु प्रत्यय लागेर बनेका वाक्य टुङ्ग्याउन नसक्ने पदहरू चाहिँ क्रियामूल हुन्। जस्तो खेल्नु, डुल्नु, गर्नु, भन्नु, जिस्काउनु, रुनु, धुनु जस्ता शब्दहरू चाहिँ यी क्रियामूल हुन् विद्यार्थी भाइ बहिनीहरू। अब बल्ल विद्यार्थी भाइ बहिनीहरू आउनुहोस् हामी क्रियापदको वर्गीकरणमा पसौं। क्रियापदको वर्गीकरण विभिन्न आधारहरूमा गरिएको हुन्छ। एउटा कर्मको आधारमा क्रियापदहरू 3 प्रकारका हुन्छन्: सकर्मक, अकर्मक र विकर्मक। सकर्मक कर्म लिने, अकर्मक कर्म नलिने, विकर्मक दुईटा कर्म लिने। लेख्नु, पिउनु, लैजानु, बोल्नु सकर्मक। बहिनीले चिया पकाइन्, भाइले मलाई बोलायो कर्म लियो। जानु, कुद्नु, लड्नु, आयो जस्ता चाहिँ क्रियापद यी अकर्मक क्रियापद हुन्। भाइ रोयो यहाँ क्रियापद चाहिएन, भाइ आयो यहाँ चाहिँ कर्म चाहिएन। राजन लड्यो कर्म चाहिएन, कान्छी आई कर्म चाहिएन। अब विकर्मक क्रिया दुईटा कर्म लिने, दी, पहिराउनु जस्ता उदाहरणहरू छन्। उसले मलाई उपहार दियो, यहाँ दुईटा, उसले दियो मात्रै भन्या छैन, मलाई उपहार दियो वाक्य भयो हैन। त्यसैले यो चाहिँ विकर्मक क्रिया। दिदीले भाइलाई माला पहिराई, दिदीले भाइलाई माला पहिराइन्, यहाँ पनि दुईवटा कर्मको प्रयोग भएको छ। त्यसैले क्रियापदहरू कर्मका आधारमा सकर्मक हुन्छन्, अकर्मक हुन्छन्, द्विकर्मक हुन्छन्। एउटा मात्रै कर्म लिने सकर्मक, कर्म नलिने अकर्मक र दुईटा कर्म लिने कहिलेकाहीँ क्रियापदले दुईटा कर्म लिन्छ। गुरुले हामीलाई गृह कार्य दिनुभयो, तपाईहरुलाई दिया, हामी र गृह कार्य दुईटा कर्म लियो। गुरुले हामीलाई नेपाली व्याकरण पढाउनु भयो, दुईटा कर्म लियो, हामीलाई नेपाली व्याकरण। यसरी क्रिया कर्म लिने आधारमा वर्गीकरण गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अर्को संरचनाका आधारमा, बनोटका आधारमा भन्न सकिन्छ यसलाई। बनोटका आधारमा, संरचनाका आधारमा सरल क्रिया, मिश्रित वा मिलित क्रिया जसलाई हामी जटिल क्रिया पनि भन्छौं। सरल क्रिया गर्यो, लेख्दछन्, पढ्छन्, खेल्यो, मान्छ, जान्छ, गर्छ। मिश्रित वा मिलित क्रिया चाहिँ पढिसकेछन्, भनिसकेछन्, खाइहालेछन्, चरिरहेका छन्, खेलिरहेका छन् जस्ता क्रियापदहरू मिश्रित वा मिलित क्रिया हो। अब अर्थका आधारमा विद्यार्थी भाइ बहिनीहरू क्रियापदको वर्गीकरण हेरौं। मुख्य क्रिया, इंग्लिशमा तपाईहरुले मेन भर्ब भनेर पढ्नु भएको छ, पक्कै पनि। द एक्टिङ वर्ड इज कल्ड मेन भर्ब भन्नु भएको छ। हो, मुख्य क्रिया भन्छौं जसलाई हामी मेन भर्ब। गर्नु, जानु, खेल्नु, राम विद्यालय जाँदै थियो, यो मुख्य क्रियापद हो भने सहायक क्रिया, क्रियाको पछाडी अर्को पनि क्रिया आएको हुन्छ जसलाई सहायक क्रिया भनिन्छ। पढिसकेछन्, पढ्नु मुख्य क्रियाको पछाडी आएको सकेछन् सहायक क्रिया। भनिसकेछन्, भनीको पछाडी आएको सकेछन्। खाँदै थियो, खाको पछाडी आएको, खाँदैको पछाडी आएको थियो। चलिरहेका छन्, खेलिरहेका छन्, खेल्दै थिए, पढ्दै हुनेछन्, यी सबै मुख्य क्रिया। जसलाई मुख्य क्रियालाई तपाईहरुको इंग्लिश व्याकरणमा, इंग्लिश ग्रामरमा हेल्पिङ भर्ब आईएनजी, ईडी हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग गर्नु भएको छ होला। त्यो चाहिँ आईएनजी, ईडी आउने चाहिँ के हो भने सहायक क्रिया। अब विद्यार्थी भाइ बहिनीहरू वाक्य तत्वका आधारमा, वाक्य अन्तका आधारमा, वाक्य अन्त्य भन्नको मतलब के हो भने वाक्य टुङ्ग्याउने आधारमा, वाक्य समापन गर्न सक्ने र नसक्नेका आधारमा क्रियापदलाई हामी वर्गीकरण गर्छौं। व्याकरणले वर्गीकरण गरेको छ समापक क्रिया, असमापक क्रिया। समापक क्रिया जसले वाक्य टुङ्ग्याउन सक्छ, जान्छ, रमेश विद्यालय जान्छ, गर्छ,
भाइ सधैँ क्रियाकार्य गर्छ, पढ्छ, नवीन नियमित हरेक विषय पढ्छ, लेख्छ, ऊ राम्रा अक्षरमा निबन्ध लेख्छ, गएछ, भाइ मामा घर गएछ। यी समापक क्रिया जसले वाक्य टुङ्ग्याउन मद्दत गरे। असमापक क्रिया खाँदै भन्दै पढेको, खानाले, खेल्दै, रमाउँदै। जस्तै उदाहरणका लागि हामी खाना खाँदै वाक्य टुङ्गिएन विद्यार्थी भाइ बहिनीहरू। त्यहाँ केही कुरा चाहिन्छ, खाँदै थियौं, खाँदैछौँ, चाहियो नि, सहायक क्रिया चाहियो। भन्दै ऊ गीत भन्दै थियो, कथा भन्दै थियो, थियो चाहियो, भन्दै असमापक क्रिया केही नै कुरा। आफै वाक्य नटुङ्ग्याउने, वाक्य टुङ्ग्याउनको निम्ति अर्को क्रियाको, सहायक क्रियाको अपेक्षा गर्नेलाई चाहिँ हामी असमापक क्रिया भन्छौं। यस्ता असमापक क्रियाहरू विद्यार्थी भाइ बहिनीहरू धातुमा प्रत्यय लागेर बनेका हुन्छन्। पढेको, पढ्दै, तैदै प्रत्यय लागेर, एका प्रत्यय लागेर, अरि, तरी जस्ता प्रत्यय लागेर, यी प्रत्यय लागेर बन्ने गर्दछन्। भाव वा अर्थका आधारमा पनि क्रियापदको प्रकारहरू छुट्याउन सकिन्छ, जसलाई प्रेरणार्थ क्रिया, इच्छार्थ, आज्ञार्थ, अनुरोधार्थ, सम्भावनार्थ जस्ता हुन्छन्, जसलाई चाहिँ म भाव वा अर्थको आधारमा यी क्रियापदहरू बनाउने बेलामा विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्तै चाहिँ स्पष्ट बनाउने प्रयत्न गर्नेछु। पूर्वकालिक क्रिया, अघि मैले भनेको कुरा है विद्यार्थी भाइ बहिनीहरू, पूर्वकालिक क्रिया बुझ्नैलाई कठिन, बुझे झन कठिन, झन बुझो झन कठिन। के हो त पूर्वकालिक क्रिया? विद्यार्थी भाइ बहिनीहरू, पूर्वकालिक क्रिया भन्ने दुईटा क्रियापद एकै ठाउँमा प्रयोग भएर आए। एउटा वाक्यमा कहिलेकाहीँ दुईटा क्रिया पनि प्रयोग हुन्छन्। अघिल्लो घटना चाहिँ पूर्वकालिक हुन्छ। जस्तो राम बजार गएर आयो, आयो क्रियापद हो, आयो भन्दा अगाडि आएको गएर भन्ने चाहिँ पूर्वकालिक क्रिया। विद्यार्थीहरू विद्यालय गएर घर फर्किए, घर फर्किनु, फर्किए क्रियापद छ, गएर पूर्वकालिक क्रियाको रूपमा आयो। अब उत्तरकालिक पछाडि आउने, रमेश बजार जान यहाँ आयो, क्रियापद हामीले सरसर्ती पहिचान गर्दा आयो छ, तर जान भन्ने अर्को पनि क्रियापद छ जो चाहिँ पछि, रमेश बजार जान यहाँ आयो। विद्यार्थीहरू खेल्न मैदान गए, गएसँग खेल्न आयो, यो चाहिँ उत्तरकालिक क्रियापद हो विद्यार्थी भाइ बहिनीहरू। यसलाई पनि विद्यार्थी भाइ बहिनीहरूले मनन गर्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा हामी संकटमा छौँ। जहिले पनि पदवर्ग पहिचानमा राम्रोसँग अङ्क हासिल गर्न सक्दैन। किन? क्रियापद छुट्याउन सकिँदैन। किन कन्फ्युज हुन्छ? नो कन्फ्युजन विद्यार्थी भाइ बहिनीहरू। यी सूत्रहरूलाई, यिनलाई सूत्रको रूपमा, यिनलाई गुरु मन्त्रको रूपमा तपाईहरुले याद गर्नुभयो भने तपाईहरु सजिलैसँग क्रियापदको पहिचान गर्न सक्नुहुनेछ। यी तथ्यहरू हेरौं। प्राय वाक्यको अन्त्यमा वाक्य टुङ्ग्याउन आउने पद क्रियापद हुन्छ। सबै विद्यार्थीहरू कक्षा कार्यमा व्यस्त छन्, त्यो क्रियापद हो। यो विद्यालय हामी सबैको हो क्रियापद भयो। भाइ खेल्दैछ, या गाडा अक्षरमा लेखिएका क्रियापद हो। संयुक्त र मिश्र वाक्यमा संयोजक अगाडि वा पछाडि आउने पद वा क्रियापद हुन्छ। राम आयो तर रमिता भने आइनन्, यहाँ दुईवटा क्रियापद प्रयोग छ। आयो संयोजक भन्दा अगाडि छ, वाक्य टुङ्ग्याउन आइनन् भन्ने छ। जसले मह काट्छ उसले हात चाट्छ, बीचमा काट्छ संयोजकको अगाडि नै आएको छ, चाट्छ वाक्य टुङ्ग्याउन आएको छ। यसरी संयुक्त र मिश्र वाक्यमा कहिलेकाहीँ संयोजकको अगाडि पनि क्रियापदको प्रयोग भएको हुन सक्छ। सधैँ वाक्य टुङ्ग्याउने पूर्ण विरामको सँगै मात्रै तपाईहरुले क्रियापद खोज्नुभयो भने विद्यार्थी भाइ बहिनीहरू तपाईहरुको बुझाइ, तपाईहरुको सिकाइ पूर्णता हुँदैन, अधुरो रहन्छ। अल्प ज्ञान भयंकर, नो नलेज इज डेन्जर देन, नो नलेज इज डेन्जर देन के, लिटिल नलेज इज डेन्जर देन नो नलेज हुन्छ विद्यार्थी भाइ बहिनी। अल्प ज्ञान भयंकर हुन्छ। नम्बर 3, पूर्वकालिक वा उत्तरकालिक क्रियाको रूपमा प्रयोग भएका पद। मैले अघि पूर्वकालिक राम बजार गएर आए, विद्यार्थीहरू बजार गएर घर फर्किए। उत्तरकालिक रमेश बजार जान यहाँ आए, विद्यार्थीहरू खेल्न मैदानमा गए। यसरी हामी क्रियापद पहिचान गर्न सक्छौं। अत विद्यार्थी भाइ बहिनीहरू,
यहाँलाई व्याकरणको पदवर्ग पहिचान सम्बन्धी अभ्यास हेर्नुभयो भने प्रत्येक पाठको प्रत्येक शीर्षकको अन्तमा पदवर्ग पहिचानका नाम सर्वनाम विशेषण हेर्न सक्नुहुनेछ। पहिचानका चाहिँ लागि सोधिएका अभ्यासहरू छन्। यी अभ्यासहरू गर्नु नेपाली पाठ्यपुस्तक कक्षा 10 कै हकमा पनि हेर्नुभयो भने तपाईहरुले पाठ 1, 2, 3 मा यो पदवर्ग पहिचान सम्बन्धी नाम सर्वनाम विशेषण पहिचान सम्बन्धी क्रियापदसँग पहिचान सम्बन्धी अभ्यासहरू दिएका छन्, सोधिएका छन्। यी अभ्यासहरूलाई गर्नुहोस्। तपाईहरुको जहिले पनि मनस्थितिमा मानसपटलमा हुनुपर्ने कुरा प्र्याक्टिस मेक्स अ म्यान परफेक्ट। अभ्यासले मानिसलाई निपुण बनाउँछ, पूर्ण बनाउँछ। त्यसैले गृह कार्यतर्फ कक्षा कार्यतर्फ अभ्यासबाट भाग्ने प्रयत्न नगर्नुहोला। अभ्यास गर्नुस्। तपाईहरुलाई केही समस्या आउँछ दाइ दिदीलाई पक्राउनुस्, यो भन्नुस्। छिमेकमा जानुस्, काका काकीलाई यो मलाई सिकाइदिनुस् भन्नुस्। भएन विद्यालयमा जानुस्, जान्ने साथीलाई साथी मलाई यो चाहिँ आएन, मलाई यसको धारणा बताइदेऊ त। उसको नोट कपी लिएर कुरु नसार्नुस्। उसको उत्तर पुस्तिका लिएर कुरु नसार्नुस्। मलाई यसको धारणा के हो, यो कसरी गर्यौ बुझ्नुस्। विषय शिक्षकलाई समाउनु, सर मलाई त यो आएन, अझै राम्रोसँग प्रश्न बनाइदिनुस्, मैले बुझ्न सकिन। त्यस बेलामा तपाईहरुको सिकाइ पूर्ण हुन्छ विद्यार्थी भाइबहिनीहरु। अब मैले विद्यार्थी भाइबहिनीहरुलाई गृह कार्यका लागि प्रस्ताव गरे। विद्यार्थी भाइबहिनीहरु, तपाईहरुसँग कक्षा 10 को विद्यार्थी भाइबहिनीहरुसँग सी का विभिन्न सेटहरु, विभिन्न प्रकाशनका सेटहरु रहन्छ। सायद यो पदवर्ग पहिचान प्रश्न नम्बर 5 मा सोधिने प्रश्न नम्बर 5 मा सोधिने प्रत्येक सेटका पदवर्ग पहिचान सम्बन्धी अभ्यासहरू गर्ने प्रयत्न गर्नुस्, केही बिग्रिदैन। सरले त नाम सर्वनाम क्रिया विशेषण र क्रियापद मात्रै पढाउनु भएको छ, त्यति मात्रै गरौ कि त्यति होइन। पूर्व ज्ञानका आधारमा अघिल्लो कक्षाको सिकाइका आधारमा जम्मै गर्ने प्रयत्न गर्नुस्। बिग्रियो तपाईको केही जाँदैन, सरहरूले सहजीकरण गर्नुपर्छ। जान्ने साथीहरूले सहजीकरण गर्नुहुनेछ। यो अभ्यास गर्न प्रेरित गर्दै फेरि पनि अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। यो विद्यार्थी भाइबहिनीहरूले बुझ्न मनन गर्नुहुनेछ भन्ने विश्वास सहित जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, व्यस्त रहनुस्, मस्त रहनुस्, स्वस्थ रहनुस् आग्रह गर्न चाहन्छु। यो सामग्री, यो शिक्षण सहजीकरण क्रियाकलाप आफूले हेर्ने मात्रै होइन विद्यार्थी भाइबहिनीहरू, अन्य साथीहरू समक्ष पुर्याउनुस्। उहाँहरूलाई पनि पढ्न र बुझ्न सहजीकरणमा सहयोग गर्नुस्। अभिभावकज्यूहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। आफ्ना छोराछोरीहरूलाई बोलाएर यो सहजीकरणलाई बुझ्ने मौका दिनुस्। उसलाई पक्कै पनि सहयोग पुग्नेछ। तपाईहरुलाई कुनै पनि किसिमका जिज्ञासा छन्, कुनै पनि किसिमका अन्योलता छ, अस्पष्टता छ भने मेरो फेसबुक वालमा कमेन्ट बक्समा गएर यहाँहरूले आफ्ना जिज्ञासाहरू, खुल्दुलीहरू, समस्याहरू त्यहाँनिर ड्रप आउट गर्नुहोला। मैले समाधानको निम्ति प्रयत्न गर्नेछु। विद्यार्थी भाइबहिनीहरू, यो सामग्री यहाँहरूले मेरो व्यक्तिगत फेसबुक पेजबाट, म कार्यरत विद्यालय आजाद माध्यमिक विद्यालय पाँचखाल 12 को फेसबुक पेजबाट, यसैगरी पाँचखाल नगरपालिकाको एजुकेसन सेक्सन भन्ने फेसबुक पेजबाट प्राप्त गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, लाइभ अध्ययन गर्न सक्नुहुनेछ भन्दै यहाँहरूलाई धन्यवाद सहित नमस्कार गर्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।